साथीहरू, यो रिच ड्याड पुअर ड्याडको चौथो पार्ट हो। यो भन्दा अगाडि नै हाम्रो यो च्यानलमा रिच ड्याड पुअर ड्याडको 3वटा पार्टहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती 3वटा पार्ट हेर्नुभएको छैन भने पहिले ती 3वटा पार्ट हेरेर मात्रै यो पार्ट हेर्नुहोला। लिंक म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। रिच ड्याड पुअर ड्याड अध्याय 2। उपाय 1। धनीहरू पैसाको लागि काम गर्दैनन्। बुवा, धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नसाथ बुवाले पढिरहेको साँझको पत्रिका पढ्न छोडेर मतिर हेर्नुभयो। उहाँले प्रति प्रश्न गर्न थाल्नुभयो। छोरा, तिमी धनी बन्न किन चाहन्छौ? किनकि आज जिमीकी आमा आफ्नो कैडेलिक कार चढ्दै आइन् र उनीहरू पिकनिकको लागि समुद्रको किनार नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँगै आफ्ना 3 जना साथीहरूलाई पनि लिएर गयो, तर माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएको कारण लगेन। उसले त्यस्तो भन्यो? अविश्वास गर्दै बुवाले सोध्नुभयो। हजुर, त्यस्तै भन्यो, मैले रुन्ची आवाजमा भने। बुवाले आफ्नो टाउको हल्लाउनु भयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाफको प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म पनि त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीहरूका छोराछोरी पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनका प्राय सबै धनाढ्यहरू जस्तै डाक्टर, बिजनेसम्यान, ब्याङ्कर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीहरूलाई पहिलो कक्षादेखि 6औं कक्षासम्म यसै स्कुलमा पढाउँथे। 6औं कक्षापछि धनीका छोराछोरीहरूलाई प्राइभेट स्कुलमा पठाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुल पढ्न पठाइने थियो, जहाँ मेरो जस्तै परिवारका बच्चाहरू पढ्ने गर्थे। 6औं कक्षापछि मैले पनि अरू बच्चाहरूले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुलमा पढ्नु पर्थ्यो, किनकि उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुवाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउन कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म यो भन्दा बढी बताउन सक्दिनँ, या म यति मात्रै बताउन सक्छु, मलाई अरू नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुवाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोराछोरी थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीको बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियमहरू निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानहरूले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। वास्तवमा भन्नुपर्दा हामी गरिब नै भने थिएनौँ, तर तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चाहरूसँगै हुने कुराहरू थिएनन्। नयाँ बेसबल, ग्लोभ्स, नयाँ साइकल र हरेक चिज अरूहरूसँग नयाँ हुन्थ्यो। बुवा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चिजहरू बाहेक अरू केही थिएनन्। मेरो बुवा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यक छ भने त्यसका लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम के नै थियो र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने। तर के तिमी यसको लागि मेरो पार्टनर बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने सोचिरह्यौँ। केही समय हामीले जिमीको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीहरूको बारेमा कुरा गर्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए। यो सम्झिँदा हामीलाई अलिअलि चित्त दुख्थ्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई सोच्न प्रेरित गर्थ्यो पैसा कसरी कमाउन सकिन्छ भनेर। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीका लागि एउटा व्यापारलाई स्वीकार्यौँ। त्यसको केही हप्तासम्म म र माइक नजिकैको टोल छिमेकमा दौडधुप गर्यौँ। हामीले प्रत्येक घरको ढोका घचघच्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टका ट्युबहरू हाम्रो लागि राखिदिन अनुरोध गर्यौँ। हामीले हरेक साथीहरूलाई पनि अनुरोध गर्यौँ। हाम्रो कुरा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौँ, हामी यो तपाईहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो।
हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थलाई थुपारेका थियौँ। कहिलेकाहीँ केचपका खाली सिसीहरू राख्ने गरेको खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टका खाली ट्युबहरू भरिँदै थिए। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँ सबैले फालेको फोहोरी टुथपेस्टका ट्युबहरू हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले चाहिँ हामीले कारण बतायौँ, तर उहाँ झन रिसाउनु भयो। भन्नुभयो, म अब तिमीहरूबाट यो सुन्न चाहन्न कि यो एउटा बिजनेसको रहस्य हो। तिमीहरू आफै यसलाई सफा गर्छौ कि म यसलाई बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ। अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पूरा हुनेछ। तब छिट्टै उत्पादन सुरु गरिहाल्नेछौँ। हामीले केही साथीहरूलाई पर्खदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई 1 हप्ताको समय थपिदिनु भयो। उत्पादन हुने दिन लगभग नजिकै आइरहेको थियो। दबाब बढिरहेको थियो। हाम्रो वेयर हाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्नो साथीहरूलाई टुथपेस्ट ट्युबलाई चाँडो खाली गर्न दबाब दिने काम माइकको काँधमा आयो। अब उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भनेर वाक्य जोडेर भए पनि टुथपेस्टका ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटेँ। एक दिन मेरो बुवा आफ्नो एक साथीको कारमा चढेर पोर्चमा आउनुभयो। जब उहाँले 9 वर्षीय 2 बालकहरूले उत्पादन प्रक्रियाका लागि समर्पित भएर लागेको देख्नुभयो, उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याएका दुधका साना साना डिब्बाहरू थिए। हाम्रो परिवारको हिबाची ग्रिल रातो कोइलाको भुङ्रोमा दन्किरहेको थियो। बुवा भिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकेकाले उहाँको कार बाहिर नै राख्नु पर्यो। जब उहाँ र उहाँको साथी नजिकै आउनुभयो, त्यस बखत उहाँहरूले कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो, जुन भाँडोमा टुथपेस्टका ट्युबहरू पग्लिरहेका थिए। त्यस बेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथे। ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लेको सिसालाई हामीले सानो पाल भएको दुधको डब्बामा भरिरहन्थ्यौँ। दुधका यी डब्बाहरूमा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर यस्तो देखिँदै थियो त्यहाँ भर्खरै हिउँको हुन्डरी आएको छ। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुवा र उहाँका साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको अल्मुनियमलाई प्लास्टर अफ पेरिसको ट्युबको सानो पालमा भरिरहेका थियौँ। होसियारीसँग मेरो बुवाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब अल्मुनियमलाई खनाउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुबापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? हामी त्यही गर्दैछौँ जुन तपाईँले बताउनु भएको थियो। हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराउँदै भन्यो, हो बुवा, हामी दुवै यो कम्पनीको पार्टनर हौँ। बुवाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचाहरूमा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिजहरू छन्। सानो हथौडाले मैले सिललाई ठोकेँ, जसले गर्दा बाहिरको खोल फुट्यो। होसियारी साथ मैले माथिको आधा प्लास्टरलाई हटाउँदा अल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले अल्मुनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दैथ्यौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौँ। मेरो बुवाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुवाले पनि टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लटपटिएका 2 बालकहरू उभिरहेका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थियौँ। उहाँले यी सब कुरा छोडेर सँगै हिँड्न भन्नुभयो अनि घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी काम हो? काँपेको स्वरमा माइकले सोध्यो। बुवाको साथीले भने, छोडिदिनुहोस्, बालकहरू सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुवाले उसलाई एक टकले घुर्दै हेर्नुभयो। बुवाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनेटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ।
पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै गर्दा मैले माइकलाई भने, मलाई लाग्छ जिमी र उसका साथीहरूले भने चाहिँ हामी साँच्चै गरिब छौँ। मैले यसो भनुन्जेल बुवा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर तिमीहरूले हार मान्नेछौ। सबभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिसहरू धनी भन्ने कुरा मात्रै गरिरहन्छन् र त्यसको सपना मात्रै देखिरहन्छन्, तर तिमीहरूले भने केही गरेका छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाऊ, हरेस नखाऊ। माइक र म चुपचाप उभिरह्यौँ। यी शब्दहरू मिठा थिए, तर हामीलाई थाहा थिएन अब हामीले के गर्नुपर्ने हो। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनकि मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। स्कुलको शिक्षकले खाली पढाउन मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जान्दिनँ। माइक र म फर्किएर आफ्नो सफाई अभियानमै जुट्यौँ। बुवाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाफ आफ्नो बुवासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुवासँग? मेरो बुवाले दोहोऱ्याउँदै भन्नुभयो, हो, तिम्रो बुवासँग। तिम्रो बुवा र मेरो ब्याङ्कर हितैषी मित्र हुन्। उसले तिम्रो बुवाको धेरै पटक प्रशंसा गरिसकेको छ। पैसाको बारेमा उनीसँग धेरै जवाफ छ। माइकले आश्चर्यचकित हुँदै भन्यो, मेरो बुवा? त्यसो भए धनीका छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार र आलिशान महल छैन त? बुवाले जवाफ दिनुभयो, हेर, शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी नै हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चिज हुँदैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन। जिमीको बुवा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उसलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक सङ्कटमा फसेका छन्। अब केही समयपछि नै उनीहरूसँग पनि केही बच्ने छैन। माइक, तिम्रो बुवा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्र नै उहाँ धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले आफ्नो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। हामीले सफाई गर्दा गर्दै कहिले र कसरी माइकको बुवासँग कुरा गर्ने भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकको बुवा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। माइकको बुवासँग कयौँ वेयरहाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोरको श्रृङ्खला र 3वटा रेस्टुरेन्ट थिए। रेस्टुरेन्टको कारणले नै उहाँलाई घर फर्कन ढिलो हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। आफ्नो बुवा जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुवासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनको लागि तयार हुनुहुन्छ या छैन माइकले सोध्नेवाला थियो। माइकले आफ्नो बुवासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई फोन गर्ने वाचा गरेको थियो। उसले मलाई राति 8:30मा फोन गर्यो। हुन्छ, अर्को शनिबार, मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकको बुवाले माइक र मसँग भेट्न समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानको लागि बस पक्रेँ। अब पाठ सुरु भयो। माइक र मैले बिहान 8 बजे उसको बुवासँग भेट्यौँ। उहाँ पहिलेदेखि व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा 1 घण्टा भन्दा पनि धेरै समयको लागि काम बाँकी थियो। जब म उहाँको साधारण सानो तर सफा घरको अगाडि पुगेँ, त्यसबेला उहाँको कन्स्ट्रक्सन सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँबाट जाँदै थियो। मैले माइकलाई ढोकामै भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुवा अहिले फोनमा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर्न भन्नुभएको छ। जब मैले त्यस पुरानो घरको दैलोभित्र पाइला राखेँ, काठको पुरानो फर्स चुइकिएको सुने। फर्समा लागेको पैतालोको छापलाई छोप्ने उद्देश्यले त्यहाँ गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर पनि यो बदल्न जरुरी भइसकेको थियो। जब म साँघुरो लिभिङ रुममा पसेँ, मेरो छाती फुल्न थाल्यो। मेरो श्वास रोकिएला झैँ भयो। त्यहाँ पुरानो फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो कोठा फर्निचरको सङ्ग्रहालय जस्तै थियो। सोफामा 2 जना महिला बसेका थिए। उनीहरूको उमेर मेरी आमाको भन्दा अलिक धेर थियो। महिलाहरूको नजिकै 1 जना पुरुष कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएको खाकी सर्ट र खाकी प्यान्ट लगाएको थियो, तर त्यसमा स्टार्च गरिएको थिएन। त्यो मान्छेको उमेर मेरो बुवाको भन्दा लगभग 10 वर्ष बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकैबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। उनीहरूको जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। यिनीहरू सबै बुवाको लागि काम गर्छन्। यो बुढो मान्छेले वेयर हाउसलाई सम्हाल्छ। यी महिलाहरू रेस्टुरेन्टका म्यानेजर हुन्।
तिमीले सुपरभाइजरलाई त देख्यौ होला, उनी यहाँबाट 50 मिल टाढा एउटा सडक परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका थिए, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ। मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगत्तै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुवालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले त्यसको जवाफ दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो, तर पछि अलि गम्भीर भएर भन्नुभयो, उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएँ र कुर्सीको पछाडिको 2 खुट्टाको सहाराले अडिँदै सोधेँ, ए हो र? माइकले पुनः दोहोऱ्यायो, हो त्यसै भन्नुभएको छ। तिमीले अनुमान गरेका छौ उहाँले कस्तो प्रस्ताव राख्नु होला? मैले माइकलाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो। यतिकैमा अचानक माइकको बुवा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइक र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आधारले। त बाबु हो, तयार छौ? एउटा कुर्सी हाम्रो नजिकै सार्दै माइकका बुवाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्ताबाट तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अग्लो र 200 पाउन्ड तौल भएको एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुवा भन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यतिका तौलका माइकको बुवा भन्दा मेरो बुवा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो, तर एकै वंशको होइन। हुनसक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमति हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति लुकेको हुनाले मलाई अलिअलि डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउनेछु, तर त्यसको सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यो भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउनेछु। यदि तिमीले मेरो काम गरेनौ भने म तिमीलाई सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमी स्कुलमा जस्तै काम नगरी कुरा मात्रै सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो, सक्छौ यसलाई स्वीकार, सक्दैनौ फर्केर जाऊ। मैले भने, के म तपाईँलाई एउटा कुरा सोध्न सक्छु? कि त यसलाई स्वीकार गर कि त फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्तै निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेको छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ या त सधैँको लागि समाप्त हुनेछ। माइकको बुवाले जिस्काउने पाराले हाँसेर भन्नुभयो। प्रस्ताव स्वीकार छ, मैले भने। मन्जुर छ, माइकले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनेटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीहरूसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ। उहाँले भन्नुभयो, म तिमीहरूलाई प्रति घण्टाको 10 सेन्ट दिन्छु। तिमीहरूले प्रत्येक शनिबार 3 घण्टा काम गर्नेछौ। मैले भने, तर आज मेरो सफ्टबलको म्याच छ। माइकको बुवाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, या मान या त फर्क। मान्छु, मैले भने। सफ्टबल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेन्ट पछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा सधैँ आफ्नो 2 छोराको सम्झना आउने कुरा उनी बताउँथिन्। उनीहरू ठुला भइसकेका थिए, जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्, त्यसैले सधैँ हामीलाई काममा खटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घण्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्या लाग्दो मेहनतको काम थियो। माइकको बुवालाई नै म मेरो धनी बुवा भन्दछु। उहाँसँग पार्किङका लागि 9वटा सुपरएट्स थिए, जहाँ पार्किङका लागि धेरै ठाउँ थियो। यो सबै 7-11 स्टोर्सका पुराना संस्करणहरू थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर र चुरोट जस्ता सामानहरू किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसन थिएन। गर्मीको कारण स्टोर्सको ढोका बन्द गर्न सकिँदैन थियो। स्टोर्सका दुवैतिरका ढोका पुरै खुला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो त्यति बेला धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट के बुझिन्थ्यो भने हाम्रो जागिर पनि त्यतिन्जेलसम्म सुरक्षित थियो जबसम्म त्यहाँ एसी जडान हुँदैन थियो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनसँगै दैनिक 3 घण्टा काम गरिरह्यौँ। दिउँसोसम्ममा हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। त्यसबेला 50 को दशकमा 9 वर्षको उमेरमै पनि 30 सेन्ट कमाउँदा खासै खुसी लाग्दैन थियो।
त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छोड्ने विचार गरिसकेको थिएँ। म यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ कि म माइकको बुवासँग पैसा कमाउन सिक्न चाहन्थेँ। त्यसैले मैले प्रति घण्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो पहिलो शनिबारपछि मैले माइकको बुवालाई देखेको पनि थिइनँ। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकलाई भने। स्कुलको लन्च निराशजनक थियो, स्कुल पनि झर्को लाग्दो थियो। अब त झन् मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछौ? मैले रिसाउँदै सोधेँ। बुवाले यस्तै हुन्छ भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, उहाँले तिमीसँग त्यतिखेर मात्रै भेट्नुहुनेछ जब तिमीले काम छोड्ने विचार गर्नेछौ। के रे? मैले अकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छोड्ने कुरैलाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिअलि त्यस्तै हो, माइकले भन्यो। मेरो बुवा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुवाको पढाउने तरिका भन्दा बिल्कुल भिन्न छ। तिम्रो बुवा आमा धेरै कुरा गर्नुहुन्छ, मेरो आमा बुवा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख, तिमीले काम छोड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुवाले तिमीलाई सम्झाउनु हुनेछ। यो सँगै रिच ड्याड पुअर ड्याडको चौथो पार्ट यहीँ सकिन्छ। 5औं पार्ट छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।